सकल लम्सारको प्रस्तुति धेरै धन्यवाद दिन चाहन्छु। निकै प्रशंसा गर्नुभयो दिदीले गरे जति प्रशंसा योग्य छ कि छैन पक्कै पनि। म भन्दा 20 गुणा राम्री अत्यन्त आदरणीय दिजु कार्यक्रम प्रस्तुता गायिका नायिका आत्मीयताको हिसाबले पनि मेरो अत्यन्तै आत्मीय दिजु शोभा त्रिपाठी यहाँलाई उच्च सम्मान छ। समय निकै कम छ हामीसँग। म सरसर नाम लिन चाहन्छु जसले हरेक वर्ष सम्झिनुहुन्छ लेखनाथ महोत्सवको लागि भनेर कलाकारहरूलाई माया गर्नुहुन्छ नेत्रपाणी दाई यहाँलाई सम्मान छ। यसै गरी बद्री पङ्गिनी दाई देखिरहेको छु निवर्तमान अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका। यसै गरी पार्वती दिदी पोखरा आइसके पछाडि म पहिला पोखरा बसेरै गएको मान्छे दिदीले हाम्रो गीतको जजमेन्ट गर्नुहुन्थ्यो हामी प्रतियोगी गायिका बनेर गीत गाउँथ्यौँ। आज दिदीकै अगाडि गीत गाउँदा अलिकति असहज महसुस पनि भइरहेको छ। त्यसै गरी अहिलेकी चर्चित गायिका शान्तिश्री परियार अहिलेकी हिरोइन भन्छु म त त्यतै मिलनसार गायिका लगायत स्टेजमा आसिन शिवहरि दाई केशव दाई लगायत सबै सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै म धेरै बोल्न चाहन्न। तपाईँहरूले निकै माया गरिदिनु भएको गीत पातलीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। ट्र्याक रेडी छ जस्तो लाग्छ। ट्र्याक भएको कता हो मैले देख्नै सकिनँ। यही तनहुको छोरी हो पोखरा। मैले गीत सङ्गीतको कखरा सिकेको ठाउँ हो। यहाँबाटै म काठमाडौँ गएकी हुँ। अबको प्रस्तुतिमा पनि धेरै नबोलिकन आदरणीय दाई बद्री पङ्गिनी यहीँ देखिरहेको छु। दाईबाटै सुरुवात गर्न पाए त अझ कति मिठो हुन्थ्यो होला। र पनि दाईसँग म गीत गाउनको लागि अनुमति चाहन्छु। पछिल्लो क्रममा बद्री पङ्गिनी दाई यसै गरी पूर्व अध्यक्ष लोकदोहोरी प्रतिष्ठानका चन्द्र शर्मा दाई अनि मेरो आवाजमा रहेको धानको चामल धानैको ज्योरा मायालुलाई सम्झना के देउरा निखिल उप्रेती पहिलोचोटि लोकदोहोरीमा प्रवेश गर्नुभएको छ। निखिल उप्रेती र मेरो अभिनय रहेको यो गीत धानको चामल धानैको ज्योरा प्ले गरिदिनुहोस्। बद्रीलाई सम्मान व्यक्त गर्दै हृदयबाट
आजको दिन यहाँहरुको समीपबाट हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण पोखरेली दर्शक महानुभावहरुबाट तपाईहरुको चाहिँ बिदा चाहन्छु। जय गीत, जय संगीत, जय लोकदोहोरी, नमस्ते हजुर। थोरै गाए भनेर नाच्यो, धेरै गाउनु पर्छ भरि। थोरै गाए भनेर नाच्यो, धेरै गाउनु पर्छ भरि। यसो हल्ला सुनेको थिएँ, हिजो दुबईमा त उधुम गर्यो अरे, हिजो दुबईमा त उधुम गर्यो अरे। हाम्रा दर्शकले तिम्रो सम्मानमा तालीले महोत्सव स्थल भने हार्दिक हार्दिक सम्मान छ। हिँडे हुन् आजको अतिथि कलाकार हाम्रो प्यारो बहिनी कला लम्साल लेखनाथ, महोत्सवको लागि हिजो दुबईबाट उचित्य आइपुग्नु भएको छ, धन्यवाद छ। नपार्नलाई गरी छेउ मेकअप मुख दोषी होला है ब्रेकअप हो गएन र अगर्न गइरहेको छु म जिग्री अन्त कि मेलामा सब त आइयो तर कृष्णजी आएपछि गोपिनी त भेट्दै भेटिएन नि सकी गरे यहाँमा हो गोपिनी त भेटिहालिन्छ नि बरु खै त एउटो पनि देखिँदैन कि हराए हो सुन्दरीहरू र यसै गरी म ढिला नगरिकन च्यानल चेन्ज गरेर मेरी भाषातिर जान गइरहेको छु। मेरी भाषाको पहिला रहेको छ खड्काजीबाट सुरु गर्न गइरहेको छु। खड्काजी र बल्छी दुर्वे होइन बल्छीजी, तपाईँको भालामा चाहिँ तपाईँले अवसर भाउजूलाई हेर्दाखेरि त एकै निकै निहालेर हेर्नु रहेछ नि हो कि होइन? होइन तपाईँको बिहाका काण्डहरू अलिअलि भन्नु त के हुँदो रहेछ, कसरी बिहा हुन्छ त्यति राम्रीलाई भनौ त भन्नु न। मैले सुरुमा अप्सरालाई हेर्न गएँ, कालो बाटो हिँडिरहेको थिएँ, आँडामा अप्सराको अनुहार देखियो र पढ्दा यस्तो गरिन् अप्सराले म नभएर यति मुनि तपाईँले सात जुनीसम्म पाउन भन्ने सोचे। त्यसपछि त हाम्रो त लगन काटो गाँसियो र यसो गरी मुस्कान पासा मेरो दुई रुन्तुमा कुटी पढ्यो कुटी पुरै पढेको पुरै पढेको पुरै थाली भएन भनेको कुटी हान्ने म त हाजिरै मजुरी यो मेरो मौसम पनि कोही पनि टरुनीले किएन मैले त आगै मिलाएको हो कि के हो भनेको कुटी हान्ने म त हाजिरै मर्छु नि। अब धुर्मुसे सिन्धुली गाडी देशको बारी सिन्धवान सिन्धवान काँचे सिन्धवान होइन यो मेलामा अनुहार सबै धुर्मुसे नै परेका किन आएका हुन् एउटा पनि गतिलो देख्दिन भाइ म गेट त आएको एउटीले हेर्छ म त लजाएँ के कस्तो लजाएँ भन्दा तर राम्ररी नै रहन्छ छब्बिस वर्षकी रहेछ के आएको मैले र यसै गरी माग्ने बुढा र तप्ने बुढा हौ लाग्यो हौ अब त हाम्रो पालोमा त गुटुङटुङ गर्ने हुनेर सेनाहरू मारिन्थ्यो अहिले चाहिँ के हो बलिका पोको जसरी पालिरहेका छन् नेताहरू बलिका पोको जसरी पालिरहेका छन् आर्मीहरूलाई हाम्रो पालोमा त गोली दौडो ठोकिन्थ्यो। त्यस कारणले तिमी पो लान्ने गाउ हामी त लान्ने जानु पर्ने नि। अहिले शान्ति छ देशमा, शान्ति निभाउनु पऱ्यो, शान्तिमा बस्नु पऱ्यो, भइहाल्छ नि। र यसै गरी अब ढिलो नगरिकन राजेश हमाल महानायकज्यूको गर्न गइरहेको छु। तपाईँलाई के लाग्छ यो लेखनाथ महोत्सव चाहिँ असाध्यै राम्रो लागिरहेको छ? दर्शकहरूको पनि भिड धरै देखिरहेको छु मैले चाहिँ। अब यही कारणले हो त पोखराले अनुहार नै भेट्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। र ढिला नगरिकन म वाम गठबन्धनको दुईवटा दोहोरी सुनाउन गइरहेको छु र म बिदा माग्न पर्नेछ, समय साह्रै नै थोरै छ। वाम गठबन्धनको दोहोरी प्रचण्डजीबाट निश्चित रूपमा पानको पात सत्ता पाए रेल मात्रै चौनी हो एमालेको जात। अब केपी ओलीबाट होइन एपेको क्या हो निश्चित रूपमा पाटको पात चुना भारे मतपत्र च्यातनी हो निर माओवादीको जात। धन्यवाद। म अरुण पौडेल कक्षा एघारमा अध्ययनरत विद्यार्थी, आजको कमेडी तपाईँहरूलाई मन परेको छ भने मलाई सम्पर्क राख्न सक्नुहुनेछ। सुन्न चाहन्छु दर्शकलाई नव प्रतिभाको यो प्रस्तुति कस्तो लाग्छ, सुन्न चाहन्छु दर्शकलाई नव प्रतिभाको यो प्रस्तुति कस्तो लाग्छ। मन परेको भए मैले माग्नु पर्दैन, आफै ताली जान्छ, सबैलाई थाहा छ।
ल राम्रो लाग्छ हार्दिक धन्यवाद छ धेरै